वेलकम टु आर्यन पशुपालन फार्म। म हुँ राजन गोदार, आर्यन पशुपालन फार्मको तर्फबाट, र तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल आर्यन पशुपालन फार्म। यदि तपाईँहरू कोही पनि नयाँ पशुपालन फार्म सुरु गर्न चाहनुहुन्छ भने तपाईँहरूमा केही न केही जानकारीहरू आफैमा हुनु अत्यावश्यकता हो। यदि तपाईँलाई सक्सेस हुनु छ यो लाइनमा भने आफैमा जानकारी लिएर बस्नु भनेको एकदमै राम्रो कुरा हो। नयाँ फार्म सुरु गरौँ न त भन्ने सोच आउने नयाँ कृषक साथीभाइहरूलाई कमनली 5वटा जुन क्वेसनहरू आउँछन्, प्रश्नहरू मनमा उब्जिन्छन्, ती प्रश्नहरूको जवाफ लिएर आज आएको छु म। मैले धेरै जसो सुन्ने गरेको प्रश्नहरूको जवाफ हो यो। अब आजको टपिकतिर म तपाईँहरूलाई लैजाँदैछु। के यो फार्मिङ लाइन बिजनेस जुन पशुपालन हामी आफू गर्छौँ, यो पशुपालन लाइन चाहिँ फलदायक छ त, लाभदायक छ, प्रोफिटेबल छ त? अब तपाईँहरू एउटै शब्दमा यसको उत्तर सुन्न चाहनुहुन्छ भने हो, एकदमै लाभदायक छ, एकदमै फलदायक छ यो, र यहाँ धेरै फाइदाहरू पनि छ। अब फाइदा कसरी हुन्छन् भन्ने कुरा आउँछ। फाइदा कसरी हुन्छ भन्दाखेरि पशुपालन गर्दाखेरि हामीले विशेष ख्याल गर्नुपर्ने केही कुराहरू छन्, केही यस्ता अवस्थाहरू हुन्छन् जुन अवस्थाहरूलाई जान्नु अत्यावश्यक छ, बुझ्नु जरुरी छ, र त्यसको बारेमा जानकारी हासिल गरेर यदि तपाईँ पशुपालन गर्दै हुनुहुन्छ भने तपाईँहरू धेरै नै लाभदायक हुँदै जानुहुन्छ। अब बिजनेसकै कुरा गरौँ भने बिजनेस फलदायी वा लाभदायक कति बेला हुन्छ? यदि तपाईँले कहीँबाट केही सामान किनेर ल्याउनु भयो, मानव 10 रुपियाँमा सामान किनेर ल्याउनु भयो, त्यो सामान तपाईँले 10 भन्दा बढी यानि कि 12-15 रुपियाँमा बेच्न सक्नुभयो भने, आफूले किनेको मूल्य भन्दा धेरैमा तपाईँले बेच्न सक्नुभयो भने तपाईँ प्रोफिटमा जानुभयो। यदि तपाईँले आफूले खर्च गरेको भन्दा कममा बेच्नुपर्ने अवस्था आयो भने तपाईँ घाटामा जानुभयो। अब पशुपालन फार्मको अवस्थामा पनि, कुरामा पनि तपाईहरूले जुन उत्पादन गर्नुभएको छ, त्यो उत्पादन जुन बिक्री गर्नुहुन्छ, यदि बिक्री गरेको रकम तपाईहरूको उत्पादन गरेको रकमसँग तुलनात्मक हिसाबले धेरै छ भने तपाईँ फलदायक हुनुहुन्छ, तपाईँ चाहिँ लाभदायक हुनुहुन्छ, तपाईँ प्रोफिटमा हुनुहुन्छ। यदि आफ्नो लागत जुन छ, जुन उत्पादन गर्नको लागि जुन तपाईँले लागत गर्नुहुन्छ, त्यो लागतमा लागेको खर्च तपाईँको बिक्रीभन्दा कम धेरै छ भने बल्ल तपाईँ त्यति बेला चाहिँ तपाईँ घाटामा जानुहुन्छ। तपाईँ फार्मिङकै कुरा गर्दाखेरि फार्मिङ लाइनमा सोच्नुहुन्छ भने ल हेर्नुहोस् त, डिमान्ड कति छ, दुधको डिमान्ड दैनिक कति हुन्छ, दुध भयो, घिउ भयो, पनिर भयो, दुधबाट बन्ने जुन अरू जति पनि सामानहरू छन्, ती सामानको डिमान्ड कहिले पनि घटेर गएको देखिँदैन। बस तपाईँले आफूले दिने सामान क्वालिटीको हुनु पर्यो, तपाईँको सामानको डिमान्ड सदाबहार एउटै हुन्छ। फार्मबाट जति पनि उत्पादित चिजहरू हुन्छन्, उत्पादित वस्तुहरू हुन्छन्, ती वस्तु हरेक वस्तुबाट हाम्रो दैनिकी चलिरहेको हुन्छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँ हाम्रो हरेक दिनको सुरुवात भनेकै हाम्रो दुधबाट हुन्छ। तपाईँहरू आफै सोच्नु, जुन कुराको यति धेरै डिमान्ड छ, तपाईँहरूको हरेक दिनको बिहानी सुरुवात हुने भनेकै तपाईँको पशुपालनको उत्पादनबाट, दुधबाट हुन्छ। हामी चिया बनाउँछौँ, हामी आफ्नो बच्चाहरूलाई आफैले पनि दुधहरू पिउँछौँ, होइन? त्यस्तो डिमान्ड भएको सामानको सही तरिकाले हामीले र सही क्वालिटीको, क्वान्टिटी मात्र लगेर भएन, क्वालिटीको, सही क्वालिटीको हामीले बजार व्यवस्थापन गर्न सक्यौँ भने त्यस्तो खालको बिजनेस कहिले घाटामा जान्छ र? तपाईँ आफै सोच्नुहोस् त, कुनै पनि हालतमा घाटामा जाँदैन, मैले चाहिँ देख्दिनँ। अब सही तरिकाले सही सामान सही ठाउँमा पुर्याउन सक्नु पर्यो, त्यो चाहिँ तपाईँको हातमा हुन्छ। त्यस्तो बिजनेस त्यति बेला घाटामा जान्छ जति बेला तपाईँ आफूसँग भएको रिसोर्सेसलाई सही तरिकाले प्रयोग गर्न जान्नुहुन्न भने त्यति बेला चाहिँ तपाईँ घाटामा जानुहुन्छ। यदि तपाईँहरूलाई सही तरिका र टेक्निक थाहा छ भने तपाईँहरू नाफामै जानुहुन्छ। फार्मिङ लाइन भनेको नआत्तिकन गर्ने पेसा त हो, तर यसमा कतिपय डिसिजनहरू चाहिँ एग्रेसिभ टाइपको हुन्छ, एग्रेसिभ डिसिजन लिनुपर्ने हुन्छ। भनेको के भन्दाखेरि तपाईँहरूसँग आफूसँग भएको जति पनि एभाइलेबल रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरूलाई सही तरिकाले प्रयोग गर्न जान्नु पर्यो। यदि सही तरिकाले त्यसलाई प्रयोग गरेको खण्डमा तपाईँले आफूले सोचे जस्तो मुनाफा कमाउन थाल्नुहुन्छ। यदि तपाईँले चाहिँ सबै कुराको जानकारी भयो भने कुन बेलामा के गर्ने त,
कस्तो बेलामा गाई भैँसीलाई कस्तो घाँसपात खुवाउने, कस्तो मौसममा कसरी लैजानुपर्छ फार्मलाई, कस्तो अवस्थामा के कसरी जानुपर्छ भन्ने कुराको जानकारी यदि तपाईँलाई पहिले नै हुन्छ भने तपाईँलाई धेरै कुरामा फार्मिङ अगाडि बढाउनमा सजिलो हुन्छ, डिसिजन गर्न धेरै सजिलो हुन्छ। कति बेला मिनरल दिने, कति बेला घाँसको मात्रा बढाउने, कति बेला सुक्खा दानाको परालको मात्रा बढाउने, कति बेला दाना धेरै दिने, कति बेला दाना थोरै दिने, कति बेला टोनिक दिने, गाईहरूको स्वास्थ्य अवस्था कस्तो छ, कुन बेलामा यिनीहरू बिरामी हुन्छन्, कस्तो अवस्था देखाए, कस्तो लक्षण देखाए भने यिनीहरू को कस्तो अवस्था हुन्छ त भन्ने कुराहरूको जानकारी तपाईँमा आफूमा हुनु भनेको तपाईँको आफ्नो लाइनको जुन आफ्नो फिल्ड छ त्यो फिल्डमा अगाडि बढ्नको लागि तपाईँलाई धेरै सजिलो हुन्छ, धेरै मद्दत गर्दछ। अनि अर्को कुरा म के पनि तपाईँहरूलाई भन्न चाहन्छु भने तपाईँहरूले एउटा उखान त सुन्नु भएको होला, जब पर्यो राति अनि बुढी ताती। त्यो तरिकाको कन्सेप्ट यदि माइन्डमा छ, त्यो तरिकाको ह्याबिट तपाईँहरूको छ भने फार्मिङ लाइनमा त्यसले चाहिँ तपाईँलाई राम्रै धोका दिन्छ। किनभने यसमा समस्या आउनुभन्दा अगावै पूर्व नै तपाईँहरूले त्यो समस्यालाई सल्टाउने कसरी, त्यो समस्या आउन नदिने कसरी, त्यो कुराको चाहिँ डिसिजन गरेर अगाडि बढ्नुपर्छ। त्यो तरिकाले म्यानेज गरेर तपाईँ फार्मिङलाई अगाडि बढाउनुपर्छ। तपाईँसँग समस्या आइसक्यो भने त त्यो समस्याले तपाईँलाई अप्ठ्यारोमा पार्छ। त्यही भएर समस्या आइसकेपछि त्यो समस्यालाई समाधान कसरी गर्ने भनेर खोज्नुभन्दा पनि त्यो समस्या नै आउन नदिनको लागि तपाईँले के गर्न सक्नुहुन्छ त, त्यो कुरालाई विशेष ख्याल गरेर आफू अगाडि बढ्नुपर्ने हुन्छ। कोही साथीभाइहरूले लाखौं रुपियाँ खर्च गरेर फार्म गर्नुहुन्छ, तर यही कुरा नजान्दाखेरिमा, यही कुरा नबुझ्दाखेरिमा उहाँहरूले डुबाएर बसेको पनि अवस्था छ। भने कतिपय साथीहरूले सही समयमा सही डिसिजन लिन नसकेको अवस्थाले गर्दाखेरि उहाँ जुन ठाउँमा पुग्नु पर्ने हो, जुन लेभलको उहाँको उत्पादन छ, त्यो लेभलमा जुन चाहिँ मुनाफा उहाँले कमाउनु पर्ने हो त्यो कमाउन नसकिरहेको अवस्था पनि देखिएको हुन्छ। आफूसँग भएको सामानको सही समयमा सही तरिकाले प्रयोग गर्न जान्नु र डिसिजन लिन जान्नु नै फार्मिङ लाइनमा विशेष महत्त्वपूर्ण रोल हुन्छ। अब नयाँ कृषकहरूलाई एउटा अर्को प्रश्न पनि के आउँछ भने कति जग्गा बराबर कति वस्तु हाल्ने त, कति वस्तु पालन गर्ने त भन्ने एउटा सान्दर्भिक प्रश्न उठिरहेको हुन्छ मनमा। तपाईहरूले के ख्याल गर्नु होला भने तपाईहरूले जुन गोठ बनाउँदै हुनुहुन्छ त्यो गोठ बनाउने क्रममा 4 फिटदेखि 6 फिटलाई 6 फिट जग्गामा एउटा गाई वा एउटा भैँसी फिट हुन मिल्छ, सजिलै ऊ बस्न मिल्छ भने अब कति जग्गा चाहिन्छ कतिवटा वस्तुलाई भन्ने कुरामा चाहिँ त्यस्तो कुनै हार्ड एन्ड फास्ट रुल्स एन्ड रेगुलेसन त छैन। तर के ख्याल गर्नु होला भने कम्तीमा 10 वटा माउ पाल्नको लागि तपाईलाई 1.5 बिघा जग्गा अनिवार्य जरुरत हुन्छ। यदि तपाईसँग पर्याप्त जग्गा भयो भने तपाईले पर्याप्त मात्रामा घाँस उत्पादन गर्न सक्नुहुन्छ र घाँस जति धेरै उत्पादन गर्नुहुन्छ त्यसले तपाईलाई लङ टर्ममा धेरै नाफा दिन्छ। तपाईको दानाको खर्च कमाउँछ, तपाईको चाहिँ अरु समस्याहरू पनि पशुको स्वास्थ्य अवस्थाको समस्याहरूदेखि लिएर धेरै कुराहरुमा तपाईलाई सजिलो हुन्छ। यदि तपाईहरुसँग जग्गा कम भएर म जग्गा बाहिर लिएर काम गर्छु भन्ने क्रममा कहिलेकाहीँ धोका हुन सक्छ। किनभने आफूले लिगेको जग्गा लङ टर्मलाई दिन सक्ने अवस्था आएन, भोलि बिहान बीचमै चाहिँ हैन मेरो जग्गा मलाई फिर्ता दिनुस् भन्ने कुरा आयो भने त्यसले तपाईलाई धोका दिन्छ। र लिजमा लिएर वा अरूको जग्गामा गर्दै गर्दाखेरि जुन तपाईको प्लान हो त्यो प्लानमा जानको लागि तपाईलाई कहीं न कहीं बाधा बनिरहेको हुन्छ, अडचन बनिरहेको हुन्छ र जुन जति छिटो तपाई त्यो आफ्नो कन्सेप्टमा जान सक्नुहुन्छ त्यो अवस्थामा नजान पनि सक्नुहुन्छ। त्यो ख्याल गर्नु होला। अरूको जग्गाको भरमा कसैले फार्म गर्दै छ भने अर्काको भरमा गरेपछि तपाईहरु न्यारो भएर जानुपर्छ, तपाईहरु कुण्ठित भएर जानुपर्ने हुन्छ। तपाईहरु खुलेर काम गर्न सक्ने अवस्था हुँदैन। र अर्को कुरा के पनि ख्याल गर्नु होला भने दानाको भरमा मात्रै पशुपालन हुन सक्दैन। यदि त्यसो गरिन्छ भने आफूलाई खर्चको लोड धेरै पर्न आउँछ र जुन सोच हो तपाईको त्यो सोचमा तपाई पुग्न गाह्रो हुन्छ। जति धेरै तपाईले घाँस उत्पादन गरेर तपाईले घाँसलाई घाँसबाट पशुसँग तालमेल मिलाउनुहुन्छ त्यति नै तपाईको प्रगतिको बाटोतिर लम्किनलाई सजिलो भइरहेको हुन्छ।
त्यही भएर आफूले फार्मको लागि के कति जग्गा छुट्याइएको छ त्यो छुट्याइएको जग्गाले तपाईँलाई धेरै नै फरक पार्छ। यो चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब अर्को कुरा आउँछ, हामीले पशुपालन गर्दै गर्दाखेरि हामीले गाई हाल्ने कि भैँसी हाल्ने त, या दुवैलाई मिक्स गरेर पाल्ने त भन्ने कुरा चाहिँ हाम्रो मनमा आउँछ भने त्यति बेला तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू आफू मनमा राख्नुहोस्। सरसर्ती हेर्ने हो भने त कुरा ठिकै हो, दुवैलाई मिक्स गरेर पालेको भनेको धेरै राम्रो कुरा हो। म आफूले पनि मेरो फार्ममा गाई र भैँसी दुवैलाई मिक्स गरेरै पालेको छु। मेरोमा चाहिँ अलिकति धेरै गाईहरू छन् र थोरै भैँसीहरू छन्, तर मैले मिसाएरै पालेको छु। अब मैले मिसाएर किन पालेको छु भन्ने कुरा आउँछ तपाईँहरूको मनमा। तपाईँहरूले पनि थाहा छ कि गाईको र भैँसीको दुध कम्पेयर गर्दाखेरि गाईको दुध भैँसीको भन्दा बाक्लो हुन्छ, सरी पातलो हुन्छ है। क्वान्टिटी त हुन्छ, गाईहरूले धेरै दिन्छन्, तर समस्या के हुन्छ, यिनीहरूको बाक्लोपन चाहिँ हुँदैन खासै, कम्पेरेटिभ टु भैँसी भन्दैछु है म। अब भैँसीहरूको तुलनात्मक हिसाबमा चाहिँ भैँसीहरूको दुध गाईको भन्दा बाक्लो हुन्छ, तर क्वान्टिटी हुँदैन। अब मैले मिसाएर पाल्नुको कारण के हो भन्दाखेरि गाईकोबाट मैले क्वान्टिटी पाउन सक्छु भने भैँसीकोबाट मैले क्वालिटी मेन्टेन गर्न सक्छु। त्यो हुनाले मैले मिक्स गरेर पालिरहेको छु। अब तपाईँहरूलाई म के सजेसन दिन्छु, के सल्लाह दिन्छु, सुझाव दिन्छु भन्दाखेरि सुरुवाती अवस्थामा तपाईँहरूले दुइटै राख्नुहोस्, गाई पनि राख्नुहोस्, भैँसी पनि राख्नुहोस्। तपाईँको क्यापासिटी कति हो त्यो क्यापासिटी अनुसार स्टार्टिङमा कति राख्नुपर्छ भनेर त मैले पहिला एउटा छुट्टै एउटा भिडियो पनि बनाएको छु, तपाईँहरूले स्क्रोल गरेर हेर्नु होला, मेरो च्यानलमा सर्च गर्नु भने पाउनुहुन्छ। सुरुवाती अवस्थामा तपाईँहरूले गाई भैँसी कति किन्ने, कसरी किन्ने भन्ने कुराको मैले छुट्टै भिडियो बनाएको छु है। अब हामी त्यो टपिकमा नजाउँ, हामी अहिलेकै टपिकमा रहेर कुरा गरौँ। अहिलेको अवस्थामा सुरुवाती अवस्थामा तपाईँहरूले चाहिँ दुवैलाई बराबर राख्नुहोस्, गाई र भैँसी बराबर राख्नुहोस्। त्यसपछि तपाईँले जहाँ दुध सप्लाई गर्नुहुन्छ त्यो ठाउँको डिमान्ड कस्तो छ, तपाईँले डेरीमा दिनुहुन्छ कि अब डाइरेक्ट मार्केट छ तपाईँको, त्यो ठाउँमा तपाईँको डिमान्ड कस्तो छ, डिमान्डलाई ख्याल गरेर तपाईँले गाई राख्ने कि भैँसी राख्ने, दुवैलाई राख्ने कि कुनलाई धेरै राख्ने, कुनलाई कम राख्ने, अनुपात कसरी मिलाउने, यो कुराको डिसिजन लिनुपर्ने हुन्छ। अब डिसिजन लिँदाखेरि ख्याल गर्नुपर्ने कुराहरू जेनरली दुईटा छन्। दुईटा के छन् भन्दाखेरि पहिलो त के छ, तपाईँले दुध कहाँ सप्लाई गर्दै हुनुहुन्छ। यदि तपाईँहरूले दुध डेरीलाई दिँदै हुनुहुन्छ भने डेरीहरूले जहिले पनि एनालाइजर लगाएर तपाईँको एसएनएफ र फ्याट मेजर गरेर नापेर मात्र तपाईँको दुधको हरेक पटकको रेट फिक्स गरे हुन्छ, त्यो मेसिनले अटोमेटिक फिक्स गर्छ। यदि तपाईँले डेरीलाई दिँदै हुनुहुन्छ भने तपाईँको जहिले पनि दुध मिक्स हुनुपर्ने हुन्छ। आफूले सही दाम पाउनको लागि गाई र भैँसी दुवै बराबर पाल्नुपर्ने अवस्था आउँछ। किन बराबर पाल्नुपर्छ अघि मैले भनिसकेँ। त्यही भएर मेरो सल्लाह चाहिँ के हुन्छ भन्दाखेरि डेरीमा दिँदै गर्दा तपाईँहरूको चित्तबुझ्दो रेट आएको छ, आफूलाई चित्तबुझ्दो रेट छ, आफूलाई मुनाफा नै भइरहेछ भने त ठिकै छ। होइन भने चाहिँ भैँसीको सङ्ख्या बढाउँदै जानु होला र गाईको सङ्ख्या घटाउँदै जानु होला है। तर तपाईँहरू डेरीमा नदिएर तपाईँहरूको फाइनल कस्टमर जसले तपाईँहरूको प्रोडक्ट सिधै लिनुहुन्छ उहाँहरू फाइनल कस्टमर तपाईँहरूसँग हुनुहुन्छ, तपाईँहरूले रिटेल मार्केटमा आफै बेच्नुहुन्छ भने र तपाईँहरूको कस्टमरहरूलाई तपाईँको दुध गाईको हो या भैँसीको हो त्यसले खासै फरक पार्दैन भने म चाहिँ तुलनात्मक हिसाबले गाईले धेरै दुध दिने भएको हुनाले गाई नै पाल्ने सल्लाह दिन्छु। तर आफ्नो लोकल मार्केटमा पनि यदि तपाईँहरूको चाहिँ उहाँहरूले दुध भैँसीको धेरै खोज्नुहुन्छ, गाईको खोज्नुहुन्न भने मार्केटले तपाईँलाई के मागिरहेछ त्यो बुझ्नु होला र त्यसको आधारमा सही डिसिजन लिएर त्यही अनुसार तपाईँले गाई राख्ने कि भैँसी राख्ने सोच बनाएर त्यो अनुसार काम गर्नु होला। र तपाईँहरूको फाइनल यदि कस्टमरहरू नै हो, फाइनल चाहिँ सिधै रिटेलरमा जान्छ, सिधै मार्केटमा तपाईँको दुध जान्छ भने मैले चाहिँ के भन्छु भन्दा गाईको सङ्ख्या र भैँसीको सङ्ख्यामा गाईको क्वान्टिटी बढाउने काम गर्नुहोस् र भैँसीको चाहिँ क्वालिटी बढाउने काम गर्नुहोस्, ताकि तपाईँहरूको कस्टमर चाहिँ अरूसँग नजाओस्, तपाईँसँगैबाट सामान लियोस् र त्यसले गर्दा तपाईँलाई चाहिँ धेरै राम्रो हुन्छ। अब एउटा महत्त्वपूर्ण प्रश्न अर्को के पनि छ फार्मिङ लाइनमा भने तपाईँहरूले कस्तो पशु पाल्ने त भन्नु खोजेको के भने लोकल पाल्ने कि हाइब्रिड पाल्ने वा ब्रिडमा जाने स्पेसल्ली। अब यहाँ गाईकै कुरा गर्दाखेरि तपाईँहरूको लोकल गाई त लोकल भइहाल्यो, बाँकी ब्रिडमा क्रस हुन्छ
जर्सी हुन्छ र होल्स्टन गाईहरू हुन्छ, एचएफ गाईहरू हुन्छ। तपाईहरूले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि सुरुमा आफ्नो फार्मिङ लाइन कस्तो छ त, आफूले कसरी सुरु गर्ने त, कस्तो खालको पशु हालेर सुरु गर्ने त भन्ने कुरा सुरुमै सोच विचार गर्नुपर्ने हुन्छ। अब पशुपालन क्षेत्रमा एउटा छुट्टै च्यानल छ। भन्ने खोजेको के हो भने तपाईँको उत्पादन भएको सामान जुन छ, जनरली दुध नै भन्छौँ हामी, त्यो तपाईँको कृषकबाट आउँछ, डेरीमा जान्छ, डेरीबाट बल्ल या त आफूभन्दा ठुलो प्रोसेसिङ युनिटमा लैजान्छन् डेरीवालाले, होइन भने तपाईँको डाइरेक्ट कस्टमरतिर लैजान्छन् डेरीले। भनेपछि यहाँ उत्पादन जसले गर्छ उसले आफ्नो फाइनल कस्टमर को हो चिनेकै हुँदैन, बुझेकै हुँदैन, थाहै हुँदैन उसलाई। अब हामी रेसियो नै हेर्ने हो भने केही नभने 70देखि माथिको रेसियो, जुन 70% रेसियो भन्दा माथिको कृषकहरूले आफ्नो फाइनल कस्टमरलाई चिनेकै हुँदैन। उहाँहरूले उत्पादन गर्नुहुन्छ र डेरीलाई जिम्मा लाउनुहुन्छ। अब हामी कुरा गरौँ, हामी आफ्नै विषयतिर आऊ, हामी कुरा गरौँ हामीले कस्तो खालको वस्तु हाल्ने त, हामीले हाइब्रिड हाल्ने कि चाहिँ लोकलबाट सुरु गर्ने त। सुरुवाती अवस्थामा हामीलाई केही पनि जानकारी हुँदैन। त्यो हुनाले पहिला अलिकति जानकारी बटुलेको राम्रो। अलिकति जानकारी बटुल्दै गर्दाखेरि मैले तपाईँहरूलाई दुई तरिकाको गाईहरू भन्छु। एउटा जर्सी गाईहरू जुन जनरली हाम्रो नेपालमा क्रसमा पनि पाइन्छ, र अर्को होल्स्टन गाईहरू। होल्स्टन गाईहरूको के हुन्छ भन्दाखेरि यिनीहरू हाई प्रोडक्सन गर्न सक्ने गाईहरू हो। यिनीहरूको दुध धेरै हुन्छ, उत्पादन हुन्छ, तर यिनीहरूको प्रोडक्सन लेभल हाई त हुन्छ तर दुध धेरै पातलो हुन्छ, र यिनीहरू रोग प्रतिरोधात्मक क्षमता पनि अलिकति कम नै हुन्छ कम्पेरेड विथ जर्सी गाई है। अब जर्सी गाईको कुरा गर्दाखेरि जर्सी गाईको दुध होल्स्टन गाईको दुध भन्दाखेरि अलिकति बाक्लोपन हुन्छ, र जर्सी गाईहरू होल्स्टन गाईहरू भन्दा अलिकति धेरै रोग प्रतिरोधात्मक क्षमता भएको गाईहरू हो। र अर्को कुरा के पनि छ भने जर्सी गाईहरूलाई म्यानेज गर्न, व्यवस्थापन गर्न जति सजिलो छ होल्स्टन गाईहरूलाई अलिकति गाह्रो नै हुन्छ नयाँ कृषकहरूलाई। त्यसै कारणले मैले तपाईँहरूलाई सुरुवाती अवस्थामा जर्सी गाई वा क्रस गाईबाट सुरु गर्नुहोस् भन्छु है। किनभने यिनीहरूको उत्पादन होल्स्टनभन्दा केही कम त होला, तर तपाईँलाई गाह्रो हुँदैन। होल्स्टन गाईहरूलाई जति एक्स्ट्रा नलेज तपाईँहरूलाई चाहिन्छ, जति चाहिँ आफूमा एक्सपिरियन्स चाहिन्छ, र होल्स्टन गाई तपाईँहरूले पाल्नुभयो भने तपाईँहरू सक्सेस हुन गाह्रो हुँदैन। तर बिना एक्सपिरियन्स तपाईँहरूले होल्स्टन गाई सुरुवात अवस्थाबाटै सुरु गर्नुभयो भने तपाईँहरूलाई त्यो होल्स्टन गाईहरूको सही जानकारी नभएको हुनाले तपाईँहरूलाई धेरै गाह्रो पर्छ। त्यही भएर यदि तपाईँहरू नयाँ कृषक हुनुहुन्छ र तपाईँहरूसँग एक्सपिरियन्स पनि छैन भने सुरुवाती अवस्थामा जर्सी गाई नै राखेको धेरै राम्रो हुन्छ। जर्सी गाईबाट सुरुवात गरेको धेरै राम्रो हुन्छ तपाईँहरूलाई। र आस्ते आस्ते आरामसँग तपाईँले होल्स्टन गाईहरूलाई पनि त्यसमा थप्दै जाँदाखेरि ठिक हुन्छ। किनभने त्यति बेलासम्म तपाईँहरूलाई पनि केही जानकारी हुन्छ, सिक्नुहुन्छ, बुझ्नुहुन्छ, र तपाईँहरूले होल्स्टनलाई पनि राख्दै गइसकेपछि होल्स्टन गाईहरूलाई पनि व्यवस्थापन गर्न, उनीहरूको बारेमा चाहिँ बुझेर काम गर्नलाई तपाईँलाई गाह्रो हुँदैन। सही तरिकाको होल्स्टन गाईहरू पाल्नु भनेको लगभग एउटा हात्ती पाले जस्तै हो। राम्रो तरिकाको होल्स्टन गाईहरूमा उनीहरूको खानपिनको व्यवस्थापन, उनीहरूको न्युट्रिएन्ट लेभलको व्यवस्थापन, उनीहरूको डाइट प्लानको व्यवस्थापन, उनीहरूको शारीरिक अवस्था कस्तो छ त, स्वास्थ्य अवस्था कस्तो छ, त्यसको तपाईँले बुझ्न जरुरी हुन्छ। यदि तपाईँहरूले त्यसको बारेमा बुझ्न सक्नु भएन, त्यसको विशेष ख्याल गर्न सक्नु भएन भने त्यो गाई बिग्रिन्छ, र जति तपाईँलाई त्यो गाईले उत्पादन दिन सक्ने क्षमता हो त्यो उत्पादन उसले दिन सक्दैन। जति नै कुरा गरे पनि मेरो जिस्ट कुरा खास के हो भने तपाईँहरूले प्योर होल्स्टन गाई पाल्नको लागि तपाईँहरूलाई धेरै एक्सपिरियन्सको जरुरत हुन्छ। अब तपाईँहरू भैँसीको बारेमा कुरा गर्नुहुन्छ भने भैँसीको पनि ब्रिडहरू सेपरेट हुन्छ। हाम्रो नेपालमा चाहिँ जनरली मुर्रा नै भनेर चिनिरहेको हुन्छौँ हामी। मुर्राहरू बाहेक पनि अरू भैँसीहरू पनि हुन्छ, जस्तै जफरावादी भैँसी हुन्छ, नीलारानी भैँसी हुन्छ, र अरू धेरै किसिमका भैँसीहरू हुन्छन्। तिनीहरूको ब्रिडमा तपाईँहरूले विभिन्न अनलाइन साइटहरूमा पनि मजाले बुझ्न सक्नुहुन्छ। र यदि तपाईँलाई यसको बारेमा पनि जानकारी चाहियो भनेर भन्नुहुन्छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला। म तपाईँहरूलाई भैँसीको मात्रै कति किसिमको भैँसीहरू र कस्तो कस्तो प्रोडक्सन गर्न सक्ने भैँसीहरू पाउँछ भन्ने कुराको छुट्टै एउटा भिडियो बनाएर पछि तपाईँहरूमाझ आउनेछु। अब
नयाँ कृषकहरूलाई एउटा अर्को प्रश्न पनि के आउँछ भने कति जग्गा बराबर कति वस्तु हाल्ने त, कति वस्तु पालन गर्ने त भन्ने एउटा सान्दर्भिक प्रश्न उठिरहेको हुन्छ मनमा। तपाईहरूले के ख्याल गर्नु होला भने तपाईहरूले जुन गोठ बनाउँदै हुनुहुन्छ त्यो गोठ बनाउने क्रममा 4 फिटदेखि 6 फिटलाई 6 फिट जग्गामा एउटा गाई वा एउटा भैँसी फिट हुन मिल्छ, सजिलै ऊ बस्न मिल्छ भने अब कति जग्गा चाहिन्छ कतिवटा वस्तुलाई भन्ने कुरामा चाहिँ त्यस्तो कुनै हार्ड एन्ड फास्ट रुल्स एन्ड रेगुलेसन त छैन। तर के ख्याल गर्नु होला भने कम्तीमा 10 वटा माउ पाल्नको लागि तपाईलाई 1.5 बिघा जग्गा अनिवार्य जरुरत हुन्छ। यदि तपाईसँग पर्याप्त जग्गा भयो भने तपाईले पर्याप्त मात्रामा घाँस उत्पादन गर्न सक्नुहुन्छ र घाँस जति धेरै उत्पादन गर्नुहुन्छ त्यसले तपाईलाई लङ टर्ममा धेरै नाफा दिन्छ। तपाईको दानाको खर्च कमाउँछ, तपाईको चाहिँ अरु समस्याहरू पनि पशुको स्वास्थ्य अवस्थाको समस्याहरूदेखि लिएर धेरै कुराहरुमा तपाईलाई सजिलो हुन्छ। यदि तपाईहरुसँग जग्गा कम भएर म जग्गा बाहिर लिएर काम गर्छु भन्ने क्रममा कहिलेकाहीँ धोका हुन सक्छ। किनभने आफूले लिगेको जग्गा लङ टर्मलाई दिन सक्ने अवस्था आएन, भोलि बिहान बीचमै चाहिँ हैन मेरो जग्गा मलाई फिर्ता दिनुस् भन्ने कुरा आयो भने त्यसले तपाईलाई धोका दिन्छ। र लिजमा लिएर वा अरूको जग्गामा गर्दै गर्दाखेरि जुन तपाईको प्लान हो त्यो प्लानमा जानको लागि तपाईलाई कहीँ न कहीँ बाधा बनिरहेको हुन्छ, अडचन बनिरहेको हुन्छ र जुन जति छिटो तपाई त्यो आफ्नो कन्सेप्टमा जान सक्नुहुन्छ त्यो अवस्थामा नजान पनि सक्नुहुन्छ। त्यो ख्याल गर्नु होला। अरूको जग्गाको भरमा कसैले फार्म गर्दैछ भने अर्काको भरमा गरेपछि तपाईहरु न्यारो भएर जानुपर्छ, तपाईहरु कुण्ठित भएर जानुपर्ने हुन्छ, तपाईहरु खुलेर काम गर्न सक्ने अवस्था हुँदैन। र अर्को कुरा के पनि ख्याल गर्नु होला भने दानाको भरमा मात्रै पशुपालन हुन सक्दैन। यदि त्यसो गरिन्छ भने आफूलाई खर्चको लोड धेरै पर्न आउँछ र जुन सोच हो तपाईको त्यो सोचमा तपाई पुग्न गाह्रो हुन्छ। जति धेरै तपाईले घाँस उत्पादन गरेर तपाईले घाँसलाई घाँसबाट पशुसँग तालमेल मिलाउनुहुन्छ त्यति नै तपाईको प्रगतिको बाटोतिर लम्किनलाई सजिलो भइरहेको हुन्छ। त्यही भएर आफूले फार्मको लागि के कति जग्गा छुट्याइएको छ त्यो छुट्याइएको जग्गाले तपाईलाई धेरै नै फरक पार्छ। यो चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब नयाँ कृषकहरूलाई एउटा अर्को प्रश्न पनि के आउँछ भने कति जग्गा बराबर कति वस्तु हाल्ने त, कति वस्तु पालन गर्ने त भन्ने एउटा सान्दर्भिक प्रश्न उठिरहेको हुन्छ मनमा। तपाईहरूले के ख्याल गर्नु होला भने तपाईहरुले जुन गोठ बनाउँदै हुनुहुन्छ त्यो गोठ बनाउने क्रममा 4 फिटदेखि 6 फिटलाई 6 फिट जग्गामा एउटा गाई वा एउटा भैँसी फिट हुन मिल्छ, सजिलै ऊ बस्न मिल्छ भने अब कति जग्गा चाहिन्छ कतिवटा वस्तुलाई भन्ने कुरामा चाहिँ त्यस्तो कुनै हार्ड एन्ड फास्ट रुल्स एन्ड रेगुलेसन त छैन। तर के ख्याल गर्नु होला भने कम्तीमा 10 वटा माउ पाल्नको लागि तपाईलाई 1.5 बिघा जग्गा अनिवार्य जरुरत हुन्छ। यदि तपाईसँग पर्याप्त जग्गा भयो भने तपाईले पर्याप्त मात्रामा घाँस उत्पादन गर्न सक्नुहुन्छ र घाँस जति धेरै उत्पादन गर्नुहुन्छ त्यसले तपाईलाई लङ टर्ममा धेरै नाफा दिन्छ। तपाईको दानाको खर्च कमाउँछ, तपाईको चाहिँ अरु समस्याहरू पनि पशुको स्वास्थ्य अवस्थाको समस्याहरूदेखि लिएर धेरै कुराहरुमा तपाईलाई सजिलो हुन्छ। यदि तपाईहरुसँग जग्गा कम भएर म जग्गा बाहिर लिएर काम गर्छु भन्ने क्रममा कहिलेकाहीँ धोका हुन सक्छ। किनभने आफूले लिगेको जग्गा लङ टर्मलाई दिन सक्ने अवस्था आएन, भोलि बिहान बीचमै चाहिँ हैन मेरो जग्गा मलाई फिर्ता दिनुस् भन्ने कुरा आयो भने त्यसले तपाईलाई धोका दिन्छ। र लिजमा लिएर वा अरूको जग्गामा गर्दै गर्दाखेरि जुन तपाईको प्लान हो त्यो प्लानमा जानको लागि तपाईलाई कहीँ न कहीँ बाधा बनिरहेको हुन्छ, अडचन बनिरहेको हुन्छ र जुन जति छिटो तपाई त्यो आफ्नो कन्सेप्टमा जान सक्नुहुन्छ त्यो अवस्थामा नजान पनि सक्नुहुन्छ। त्यो ख्याल गर्नु होला। अरूको जग्गाको भरमा कसैले फार्म गर्दैछ भने अर्काको भरमा गरेपछि तपाईहरु न्यारो भएर जानुपर्छ, तपाईहरु कुण्ठित भएर जानुपर्ने हुन्छ, तपाईहरु खुलेर काम गर्न सक्ने अवस्था हुँदैन। र अर्को कुरा के पनि ख्याल गर्नु होला भने दानाको भरमा मात्रै पशुपालन हुन सक्दैन। यदि त्यसो गरिन्छ भने आफूलाई खर्चको लोड धेरै पर्न आउँछ र जुन सोच हो तपाईको त्यो सोचमा तपाई पुग्न गाह्रो हुन्छ।
जति धेरै तपाईँले घाँस उत्पादन गरेर तपाईँले घाँसबाट पशुसँग तालमेल मिलाउनुहुन्छ त्यति नै तपाईँको प्रगतिको बाटोतिर लम्किनलाई सजिलो भइरहेको हुन्छ। त्यही भएर आफूले फार्मको लागि के कति जग्गा छुट्याइएको छ त्यो छुट्याइएको जग्गाले तपाईँलाई धेरै नै फरक पार्छ। यो चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न के पनि आउँछ भने हामी राम्रो खालको गाई कहाँबाट ल्याउने, हामी राम्रो खालको पशुहरू, राम्रो ब्रिडको पशुहरू कहाँबाट ल्याउने त, कति पैसामा आउँछ भन्ने पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। एउटा कुरा आज नै ख्याल गर्नु होला, सोच्नु होला, गाँठै पारेर राख्नुहोस् यो कुरालाई। के भन्दाखेरि कसैले पनि कोही पनि कृषकले आफ्नो फार्ममा उत्पादन भइरहेको राम्रो गाईहरू तपाईँलाई बेच्दैनन्। उनीहरूकोमा सक्सेस नभएको गाईहरू बल्ल तपाईँकोमा बिक्री भएर आउँछन् वा नयाँ कृषकहरूलाई होस् या मार्केटमा बिक्रीको लागि ल्याइएको हुन्छ। त्यस्तो गाईहरूमा केही न केही समस्या चाहिँ देखिएकै हुन्छ। अब समस्या कस्तो किसिमको हो भन्ने कुरा आउँछ होइन। अब समस्या जस्तो पनि हुनसक्छ। समस्या जस्तो कसैको फ्याटै नपर्ने, दुध आइरहेको हुन्छ, गाईले दुध त राम्रै दिन्छ तर त्यो गाईको दुधको पैसै पर्दैन, वा त्यो गाईलाई धेरै स्वास्थ्यसँग सम्बन्धित समस्याहरू भइरहेको हुन्छ। मास्टिटिस भयो, थुनेलो हुने समस्याहरू भयो, गर्भका समस्याहरू भए, तपाईँको चाहिँ पाठेघर सम्बन्धी समस्याहरू भए, वा ब्रिडिङ गर्दाखेरि उल्टी राख्ने समस्याहरू भए, रिपिटेसनली तिनीहरूलाई ब्रिडिङ गरिराख्नुपर्ने समस्याहरू हुन सक्छन्। यस्ता धेरै किसिमका समस्याहरू जुन डाइरेक्टली उत्तिखेर हेरेर थाहा हुँदैन, त्यो पछि तपाईँले गाई किनेर ल्याइसकेपछि तपाईँको फार्ममा आइसकेपछि बल्ल तपाईँलाई थाहा हुने किसिमका धेरै समस्याहरू भएका गाईहरू बल्ल मार्केटमा आउने गर्छन्। अब यसो भन्दै गर्दाखेरि होइन, राम्रो पशुहरू आफूले राखेर नराम्रो पशुहरू मात्रै बिक्री गर्दो रहेछन् भन्न पनि खोजे होइन मैले। कहिलेकाहीँ तपाईँलाई चाहिँ राम्रै पशुहरू पनि तपाईँले मार्केटमा पाउनुहुन्छ। जस्तो कसैलाई आफ्नो फार्म नै हटाउनु पर्ने अवस्था हुन्छ र उनीहरूले त्यो गाईहरू मार्केटमा ल्याएका हुन्छन्, त्यति बेला तपाईँलाई राम्रो गाई पर्छ। वा जुन कहिलेकाहीँ कसैलाई फाइनेन्सियल्ली आर्थिक भार परिरहेको हुन्छ, समस्या परिरहेको हुन्छ भने त्यति बेला पनि तपाईँले गाईहरू, राम्रो गाईहरू पाउन सक्नुहुन्छ। या मानिलिउँ कसैलाई कस्तोसम्म सिचुएसन आउँछ भने मसँग राम्रो गाई छ, त्यसको मार्केट रेट, मसँग लगभग 20 लिटर दुध दिने गाई छ, त्यसको मार्केट रेट भने 1,20,000 30,000 हुनसक्छ है। अब त्यो गाई कोही कस्टमर आउनुभयो, त्यो गाई रोज्नु भयो, अनि मलाई त्यो गाई बेच्नु छैन र मैले त्यसको जानी अलिकति हाई रेट गरेर भनिदिन्छु। म भनिदिन्छु 1,70,000 लैजानुहोस् भने लैजानुहोस्, मलाई केही पनि समस्या हुँदैन। अब मैले किन रेट बढाएर भन्छु भने मलाई त्यो गाई बेच्नु नै छैन। यदि जो किन्न आउनुहुन्छ उहाँहरूलाई त्यो गाई एकदमै मन पर्यो भने त्यसमा 2-4 पैसा तलमाथि मिलाएर उहाँहरूले लैजानुहुन्छ। त्यति बेला मेरो मार्केट रेट भन्दा त धेरैमा गयो नि त गाई भनेपछि मलाई त पश्चाताप हुने कुनै पनि बाटो रहेन नि त। मलाई यता गाईको रेट त राम्रो पर्यो नि। अब यदि लग्नु भएन भने पनि त्यो गाई आफैमा राम्रै छ भनेपछि मलाई बेच्नु नै थिएन। उहाँहरूले लग्नु भएन भने नि त्यो गाईले मेरैमा राम्रै उत्पादन दिँदै जान्छ। यो कुराले गर्दाखेरि आजकल गाईको रेट चाहिँ अनावश्यक वृद्धि भएर गइरहेको छ। अब यहाँ एउटा कुरा तपाईँहरूले बुझ्न जरुरी छ है। के बुझ्न जरुरी छ भने यहाँ राम्रो पशुहरू भने के हो त, राम्रो चाहिँ गाईहरू वा भैँसीहरू भने के भने यदि उसलाई जुन हामीले खर्च गरिएको छ उसबाट त्यो खर्च गरे भन्दा बढी उत्पादनहरू भइरहेछ भने त्यस्तो पशुलाई हामी राम्रो पशु भन्छौँ। उसको स्वास्थ्य अवस्था ठिक छ, उसलाई धेरै खर्च गरिराख्नु पर्दैन, ऊ बारम्बार बिरामी भइदिन्न, उसले एकै पटकमा चाहिँ गर्भधान लिन्छ भने मार्केटमा चाहिँ जहिले पनि त्यस्तो खालको गाईहरू आएको हुन्छ जसले चाहिँ आफ्नो मालिकको सोच अनुसार उत्पादन दिन सकिरहेको हुँदैन। अब मैले सोच अनुसार फिट हुन सकेन भनेर भनेपछि त्यो सोच अनुसार फिट हुन किन सकेन वा के हो त्यो भन्ने कुरा होला। जस्तो मैले सोचिरहेको छु मेरो फार्ममा म जहिले पनि 20 लिटर भन्दा माथिको उत्पादन हुने गाईहरू मात्रै राख्छु भनेर मैले सोच्छु भने अब मेरोमा कुनै 17 लिटर 15 लिटर दुध दिने गाई छ भने मेरो लागि त्यो चाहिँ मेरो सोच अनुसार फिट नभएको गाई हो भने त्यही गाई कसैलाई त राम्रो गाई मानिन्छ नि त भने त्यस्तो अवस्थामा चाहिँ राम्रो गाईहरू पनि मार्केटमा आइरहेको हुन्छ।
त्यही भएर तपाईँहरूले ख्याल के गर्नुपर्छ भने तपाईँहरू पशुपालन गर्दै हुनुहुन्छ भने तपाईँहरूकोमा आएर अरू कहाँबाट किनेर म राम्रो खालको पशुहरू वस्तुहरू ल्याएर पाल्छु भन्ने सोच भनेको बिरलै हुन्छ। तपाईँलाई कस्तो वस्तु चाहिन्छ यो भनेको तपाईँ आफूले उत्पादन गर्नुपर्ने हुन्छ। तपाईँकै घरमा तपाईँकै फार्ममा ब्याएर त्यसलाई चाहिँ सही पालन पोषण गरेर आफूले नै हुर्काउनुपर्छ र आफूले आफूलाई चाहिने आफैले उत्पादन गर्नुपर्ने हुन्छ। या तपाईँहरूले चिनेको ठाउँबाट जानेको ठाउँबाट त्यो गाईको बारेमा त्यो भैँसीको बारेमा हिस्ट्री टोटल हिस्ट्री बुझेर तपाईँले कहीँबाट ल्याउन सक्नुहुन्छ भने त्यो पनि राम्रो। त्यति बेला पनि तपाईँलाई चाहिँ त्यो राम्रो पशुहरू मानिन्छ। र यिनै कुरालाई मैले जति पनि एक्सप्लेन गरेँ यी कुराहरूलाई विशेष ख्याल गरेर यदि कसैले फार्म अगाडि बढाउनुहुन्छ सञ्चालन गर्नुहुन्छ भने तपाईँहरूलाई फार्मले सक्सेसको बाटोतिर लैजान्छ। यी जति पनि कुराहरू मैले भने जति पनि क्वेसनहरूको बारेमा मैले तपाईँहरूलाई चाहिँ बुझाएँ यस्ता धेरै किसिमका क्वेसनहरू आउँछन् हैन। तपाईँहरूको मनमा पनि यदि कुनै किसिमका प्रश्नहरू उठेको छन् भने त्यो प्रश्नहरू तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। म आफू सक्दो तपाईँहरूको उत्तर दिने कोसिसमै रहनेछु। जय किसान जय नेपाल। हस्त धन्यवाद।